शुभ कामना मेरा तपाईलाई नयाँ वर्षको नयाँ वर्ष 2081 सालको उपलक्ष्यमा सम्पूर्ण नेपालीहरूमा सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। न्यू फुलबारी सप्लायर्स परिवार जोर हामी कहाँ सम्पूर्ण कक्षाका किताबहरू टाई बेल्ट ब्याग पाउनुका साथै स्टेसनरी सम्बन्धी सम्पूर्ण सामानहरू थोक तथा फुटकरमा सुपथ मूल्यमा पाइन्छ। सम्पर्कका लागि न्यू फुलबारी सप्लायर्स गुमरा चोकदेखि 20 मिटर उत्तरतर्फ नेपालगञ्ज रोड तुलसीपुरदाङ मोबाइल नम्बर 98578 23980 र 98578 24981।